नमस्कार, जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको आधिकारिक युट्युब च्यानल जेपी इन्जिनियरिङमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामीले र वाटरलाई प्युरिफिकेसन गरेर 20 लिटरको जार तयार पारुन्जेलसम्म के कस्ता मेसिनरीहरूको आवश्यकता पर्नेछ र ती मेसिनरीहरूले के कस्ता काम गर्नेछन् भन्ने कुराको विस्तृत जानकारी गराउनेछौँ। यस श्री जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले झापा स्थित लखनपुर भन्ने ठाउँमा श्री इस्टर्न फुड एन्ड बेभरेज प्राइभेट लिमिटेडमा जडान गरेको जार सेक्सनको मेसिनरीहरू देखाउन गइरहेको। यी मेसिनहरूको बारेमा त्यस फ्याक्ट्रीको ह्युमन रिसोर्स म्यानेजर श्री भवेन्द्र भण्डारीज्यूले तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। म इस्टर्न फुड एन्ड बेभरेज प्राइभेटको साल म्यानेजर। अब यहाँहरूलाई सिरिजमा हामी चाहिँ यो देखाउँछौँ। यस फ्याक्ट्रीले र वाटरको रूपमा जमिन मुनिको पानीलाई प्रयोग गरेको छ। जमिन मुनिको पानीलाई र वाटर फिड पम्प हुँदै प्रिट्रिटमेन्ट सिस्टममा पठाइन्छ। प्रिट्रिटमेन्ट सिस्टममा हामीले 3टा भेसलको प्रयोग गरेका छौँ। डुअल मिडिया फिल्टर, कार्बन फिल्टर र सफ्टनर फिल्टर। डुअल मिडिया फिल्टरमा विभिन्न मिडियाहरूको प्रयोग गरिएको हुन्छ, जस्तै कि पेबल, फाइन सेन्ड, कोर सेन्ड, ग्रेडेड सेन्डहरू। र जब डुअल मिडिया फिल्टरबाट पानी ट्रान्सफर भएर कार्बन फिल्टरमा पुग्छ, त्यो कार्बन फिल्टरमा पनि डुअल मिडिया फिल्टर चाहिँ मिडियाहरूको प्रयोग गरिएको हुन्छ। त्यसमा ग्रेडेड सेन्ड, एक्टिभेटेड कार्बन जस्ता मिडियाहरूको प्रयोग हुन्छ र जब कार्बन फिल्टरबाट पानी सफ्टनर फिल्टरतिर ट्रान्सफर हुन्छ, ती दुई फिल्टरहरू चाहिँ त्यसमा पनि सफ्टनर रेजिन र सपोर्टिभ बेड जस्ता मिडियाहरूको प्रयोग भएको हुन्छ। यी 3टै फिल्टरहरूबाट पानी ट्रान्सफर हुनु भनेको प्रिट्रिटमेन्ट सिस्टमबाट पानी आरओ सिस्टमतिर जान्छ। हाम्रो यस फ्याक्ट्रीमा प्रिट्रिटमेन्ट सिस्टमबाट ट्रान्सफर भएको पानी 8000 लिटर प्रति घण्टा क्षमता भएको रिभर्स ओस्मोसिस सिस्टममा ट्रान्सफर हुन्छ। यो रिभर्स ओस्मोसिस सिस्टममा मेम्ब्रेन हुँदै पानी प्युरिफिकेसन हुन्छ। रिभर्स ओस्मोसिस सिस्टम अर्थात् यो वाटर प्युरिफिकेसन सिस्टमको मुटु हो। वाटर प्युरिफिकेसन सिस्टम रिभर्स ओस्मोसिस सिस्टमबाट ट्रान्सफर भएको पानी हामीले यी 4वटा स्टेनलेस स्टिल ट्याङ्कहरूमा स्टोरेज गर्छौँ र यो स्टोर गरिएको पानीलाई मल्टी ब्यारियर सिस्टम हुँदै युभी डिसइन्फेक्ट गरी अन्तिममा पानीलाई ओजोनेसन गरेपछि पानी प्याकेजिङ गर्न उपयुक्त हुन्छ र हामीले आफ्नो आवश्यकता अनुसार जार अथवा बोतल सेक्सनतिर ट्रान्सफर गर्न सक्छौँ। हामी अहिले इस्टर्न फुड एन्ड बेभरेज प्रालीको जार फिलिङ सेक्सनमा छौँ र यो जार हाम्रो बाहिरबाट आएका जारहरूलाई हामीले यो एउटा डोरबाट चाहिँ इन गर्छौँ र यो भित्र आएका जारलाई अनि त्यसपछि हामीले यहाँ सफाइको सुरुवात हुन्छ र बाहिर जाँदाखेरि जारहरू हमेसा फोहोर भएर आउने भएकोले पहिले हामीले आउटर सफाइ गर्छौँ एउटा यो युनिटमा केमिकल पानी राखेर त्यहाँ जारलाई राखिसकेपछि जार आफै मुभमेन्ट लिएर आउटर सफाइ हुन्छ। देन त्यसपछि यसमा हामीले भोक्याएर भित्र राखिदिन्छौँ र यसको इनर ब्रसिङ गर्छौँ। यो ब्रस ब्यारेलहरू आउटर र इनरको सफाइपछि फेरि एकपटक हामीले यसैको भर्सनलाई एउटा यो मेसिनमा राखेर हामी सफाइ गर्छौँ र यो मेसिनमा पनि आउट र इनर दुवैलाई एकैपटक ब्रस ब्यारेलहरूको माध्यमबाट हामी सफाइ गरिसकेपछि यसलाई हामी डिसइन्फेक्सनको लागि अझै फाइनल्ली एउटा यो सेक्सनमा लैजान्छौँ र यसमा हामीले क्लोरिन वाटर त्यहाँ राखिसकेका हुन्छौँ ट्याङ्कीमा र यो क्लोरिन वाटर मोटरले अटो स्प्रे गरिदिन्छ। यहाँ जारलाई हामी यहाँ घौटो पारेर राखिसकेपछि जारको भित्री भागमा सबै क्लोरिन वाटर स्प्रे हुन्छ। त्यसपछि हामी 10 देखि 15 मिनटको समय दिएर जारलाई यसरी यहाँ होल्ड गरेर राखिदिन्छौँ ताकि भित्र भएका कुनै जम्सहरू छन्, कुनै ब्याक्टेरिया छन् भने यिनीहरू सबै सिज हुन्। अब यो ढङ्गले जार डिसइन्फेक्ट भइसकेको जारलाई हामीले आफ्नो अटो फिलिङ मेसिनमा फेरि ल्याएर यसको प्रोसेस अगाडि बढाउँछौँ र अटो फिलिङ मेसिनमा चाहिँ जब हामी जार यो ठाउँमा राखिदिन्छौँ त्यसपछि यसको दुवैतिर चाहिँ नोजलहरू छन्। यो नोजलहरूबाट अघि हामीले राखेको जुन क्लोरिन वाटर छ त्यो क्लोरिन वाटरदेखि लिएर बाहिर पनि अझ फाइनल्ली केही धुनुपर्ने सफाइ गर्नुपर्ने चिज छ भने यो तलमाथि भएका 2टा चाहिँ जुन नोजलहरू छन् यी नोजलहरूबाट यसको सफाइ फेरि फाइनल्ली हुन्छ र यो चेनबाट तानिँदै अटो मेसिनबाट जारहरू तानिँदै गएर यिनीहरू हरेक एउटा जार भरिसकेपछि अर्को जार झर्ने यसको एउटा आफ्नै सिस्टम छ
र जार यहाँ झरिसकेर यहाँ नोजलको अगाडि आइसकेपछि नोजलले ठ्याक्क पानी भरिदिन्छ। जब पानी भरिसक्यो त्यसपछि यो अगाडि बढ्छ र अगाडि बढ्दा क्याप लिएर जान्छ र यो क्यापलाई यो क्यापिङ मेसिनको हेडले चाहिँ जब थिचेर फाइनल्ली क्याप लागिसक्छ त्यसपछि हामी जार बाहिर हातले ह्यान्डलिङ गर्छौँ र आफ्नो आफ्नो ढङ्गले यसरी स्ट्यागिङ गर्छौँ र यसरी स्ट्यागिङ गरिएको जार भने अब हाम्रो लागि यो बिक्री योग्य हो र यही जारलाई हामी मार्केटमा डेलिभर गर्छौँ र यसरी हाम्रो यो जारको सेक्सन अहिलेसम्म स्मुथली चलिराखेको छ र सन्तुष्ट ढङ्गले हाम्रा कस्टमरहरूलाई एउटा राम्रो फुड ग्रेडको पानी चाहिँ घर घरमा लगेर खुवाइराखेका छौँ। विगत 10औं वर्षदेखि यस जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीले सयौं फ्याक्ट्रीहरूमा यिनै प्रकारको मेसिनरीहरू सफलतापूर्वक सप्लाई तथा जडान गरिसकेको हुनाले तपाईहरूलाई पनि यस क्षेत्रमा आकर्षण छ भने एकपटक हामीलाई सम्झिनुहोला। हस्, धन्यवाद, नमस्कार।